शुक्रवार परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरोले दनदनको क्षति भएको छ। जल तथा पूर्व अनुमान महाशाखाले बिहिबार नै एउटा सूचना जारी गरेर देशका विभिन्न स्थानमा भीषण बाढी पहिरो जान सक्ने अनुमान गरेको थियो। अविरल वर्षाका कारण क्षति हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन विभागले आग्रह नै गरेको थियो। तर उच्च अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा यति बेला क्षतिहरू भइरहेका छन्। मानवीय क्षति भइरहेका छन् भने कति ठाउँमा बेपत्ता समेत भएका छन् बाढी पहिरोमा परेर मानिसहरू। दर्शक महानुभावहरू, आज हामी तपाईँलाई अविरल वर्षाका कारण कहाँ कहाँ के भइरहेको छ त्यसको अपडेटको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरोले क्षति पुर्याएको छ। गण्डकी प्रदेशको कास्की, म्याग्दी, बागलुङ र लमजुङका विभिन्न ठाउँमा पहिरोले कैयौँ बस्ती नै जोखिममा पारेका छन् भने मानवीय क्षति पनि पुर्याएको छ। गण्डकी प्रदेश अन्तर्गत म्याग्दीमा पहिरोले सबैभन्दा बढी क्षति पुर्याएको छ। जिल्लाका विभिन्न पालिकाभित्र कैयौँ स्थानमा पहिरो खस्ता उद्धारको काम भने हुन सकेको छैन। कार्यालयमा म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालका अनुसार पहिरोमा परि बेपत्ता भएका तिनको शव फेला परेको छ भने कम्तीमा 31 जना अझै पनि बेपत्ता छन्। उद्धार कार्य खोजी कार्य जारी छ। उनले भने 40 जनाको रेस्क्यु गर्नुपर्नेछ। 7 जनालाई घाइतेलाई पनि उपचारका लागि पोखरा पठाउनु पर्नेछ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर उडेको थियो, त्यो पनि मौसम प्रतिकूल भएर फर्किसकेको छ। जिल्लाको धौलागिरी गाउँपालिका वार्ड नम्बर 6 मोरङ र मालिकाको वार्ड नम्बर 7 बीमको बस्ती उच्च जोखिममा रहेको उनले जानकारी दिएका छन्। उद्धारका लागि हिँडेको टोली पनि ठाउँ ठाउँमा खसेको पहिरो र नदीको बहाव बढेको हुँदा घटनास्थलमा पुग्न नसकेको उनले जानकारी दिएका छन्। बाटो भत्केर हिँडेर जान पनि समस्या भइरहेको छ। बाटो बनाउँदै हिँड्दै गरिरहेका छौँ। उनले भने सयौं स्थानमा पहिरो खसेका छन्। पैदल जान सक्ने अवस्थै छैन। यस्तै लगातारको वर्षाले सप्तकोशी र नारायण नदीमा पानीको सतह र बहाव उच्च भएको छ। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च भएपछि खतराको संकेत स्वरूप रातो बत्ती र रातो झण्डा फहराइएको छ। सप्तकोशी नदीमा शुक्रबार दिउँसो 12 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 2,25,055 क्युसेक पुगेको छ। पानीको बहाव बढेसँगै सप्तकोशीका 56 मध्ये 33 वटा ढोका खोलिएका छन्। पूर्वी पहाडी र मध्य पहाडी जिल्लामा परेको लगातारको वर्षाका कारण सप्तकोशीमा पानीको बहाव बढेको हो। सप्तकोशीमा प्रति सेकेन्ड पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। यता नारायणी नदीमा पनि शुक्रबारबाट पानीको सतह वात्तै बढ्दै गएको छ। नारायणीमा पानीको सतह बढेपछि स्थानीय सरकारले खोला किनारमा बसोबास गरेकाहरूलाई सुरक्षित स्थानमा जान माइकिङ गर्दै हिँडिरहेका छन्। देवघाटमा रहेको जल मापन केन्द्रले नारायणी नदीको देवघाटमा शुक्रबार अपरान्न 7.18 मिटर र नारायणगढ पुलमा 10.71 मिटर पानी रहेको जनाएको छ। नारायणीमा पानीको सतह बढ्दा भरतपुर महानगरपालिकाको 1, 3, 4, 16, 17, 18, 22 र 24-28 सम्मका ओडाहरू डुबान र नदी कटानको उच्च जोखिममा पर्नेछन्। त्यस्तै ओडा नम्बर 29 का अधिकांश भागहरू पहिरोको जोखिममा पर्ने गरेको स्थानीयले बताएका छन्। यस्तै यता जाजरकोटमा पनि अविरल वर्षाका कारण क्षति पुगेको छ। बोरकोट गाउँपालिका 4 सार्की गाउँमा गैराती पहिरोले घर बगाउँदा 12 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 2 घर परिवारका 52 वर्षीय घरमुली गोपाल सार्की, उनकी श्रीमती 50 वर्षीय पुष्पा, 13 वर्षीय छोरी लक्ष्मी र 11 वर्षीय छोरा अर्जुन रहेका छन्। त्यस्तै अर्का घरका मुली कालु सार्की, 14 वर्षीय छोरी तीर्खा, 11 वर्षीय छोरी कमला र 6 वर्षीय छोरा सुभाष समेत रहेका छन्। त्यस्तै पाहुना आएका कुसे गाउँपालिका 9 चौताराका 20 वर्षीय दिल्ली सार्की, 14 वर्षीय गौरी सार्की, 16 वर्षीय कविता सार्की र 18 वर्षीय वीरेन्द्र सार्की बेपत्ता भएको बोरकोट 4 का सचिव डम्बर पुनले जानकारी दिएका छन्। घटनास्थलमा 3 ठाउँबाट प्रहरी जाँदै गरेको जाजरकोटका प्रहरी नायब उपरीक्षक किशोर श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै वार्ड नम्बर 5 को खर्क तेल चौरेमा रहेको धान खेती पहिरोले पुरेको बताइएको छ। पानी नियमित परेकाले सम्पर्क गर्न समस्या भइरहेको पनि उनले बताएका छन्। यस्तै
यता गण्डकी प्रदेशको लमजुङ जिल्लाको कोला सोत्र गाउँपालिका साथ स्थित भोजे गाउँका 11 घर पहिरोको उच्च जोखिममा रहेका छन्। बुधबारदेखि परेको विरल वर्षाले आज बिहान पहिरो जान थालेपछि बस्तीका घर जोखिममा परेको वडा सचिव तक्मा पिक्कले जानकारी दिएका छन्। उनका अनुसार भोजे गाउँका गमबहादुर कामीको घरको पिँढी र आँगन भत्किएको छ। सोही घरसँग जोडिएको गमा बिक्कको आँगन पनि भाँसिएको तथा उनको तल रहेको डल्लुए सार्कीको घर पनि पुरिने सम्भावना रहेको वडा सचिव पिक्कको भनाइ छ। यस्तै गरी काले सार्कीको घरको पिँढी नै भाँसिएको बताइएको छ। उनीहरू लगायत गाउँका अन्य घर उच्च जोखिममा रहेकाले अन्यत्र स्थानान्तरण गर्ने तयारी भइरहेको जनाइएको छ। गाउँमा भोजे पहिराले जोखिममा पार्दै आए पनि यस वर्ष भने घर निर नै पहिरो गएपछि थप चिन्तामा रहेको स्थानीयहरूले बताएका छन्। विक्रमसम्म 2046 सालदेखि जान थालेको भोजे पहिरो हालसम्म पनि निरन्तर गइरहेको छ। उनका अनुसार उक्त पहिरो भन्दा पनि अहिले गाउँको घर निरै पहिरो गएपछि समस्या झन् उच्च रहेको छ। यस्तै अविरल वर्षाका कारण पोखराको सरामकोटमा पनि क्षति पुर्याएको छ। बिहिबारदेखि निरन्तर भइरहेको बर्सातका कारण कास्कीमा ठूलो झन्झनको क्षति भइरहेको छ। बर्सातका कारण ठाउँ ठाउँमा गएको पहिरोमा परे 7 जनाको मृत्यु भएको छ। पहिरोमा परे 10 भन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका 18 सोरङकोटमा 5 जना, पोखरा 25 हेम्जाका 1 जना र पोखरा 26 पैतै डाँडाका 1 जना रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमालले जानकारी दिएका छन्। सोरङकोटको गोठादीमा टङ्कबहादुर थापाको घरमाथिबाट पहिरो खस्दा उनकै परिवारका 3 जना र 2 जना पाहुनाको मृत्यु भएको छ। 50 वर्षीय टङ्कबहादुर, उनकी पत्नी 45 वर्षीय सुमाया थापा, टङ्कबहादुरका दाईको नाति 6 वर्षीय सुहान थापा र छिमेकी 11 वर्षीय इसिका थापाको मृत्यु भएको छ। टङ्कबहादुरका साली सरस्वती श्रेष्ठका 1 छोराको पनि मृत्यु भएको छ। घरमा जन्मदिन मनाउने कार्यक्रम भएकाले टङ्कबहादुरले घरमा आफन्त र छिमेकी पनि जम्मा भएका थिए। 81 पहिरोले घर बगाउँदा टङ्कबहादुरकी छोरी पिङ्की आशा, पिङ्कीकी छोरी प्रियासा, टङ्कबहादुरकी साली सरस्वती र उनको 1 छोरा टङ्कबहादुरका छिमेकी अनिश तामाङ, रसित थापा र रश्मि थापा घाइते भएका छन्। हेम्जा मेलबोटमा गएको पहिरोमा परि 70 वर्षीय हिमकली अधिकारीको मृत्यु भएको छ। त्यहाँ राति करिब 1:30 बजेको समयमा पहिरो गएको सूचना पाएपछि हाम्रो टोली त्यहाँ पुग्यो। त्यहाँबाट 7 जनालाई सकुशल उद्धार गर्न सफल भएको प्रवक्ता हमालले बताएका छन्। पोखरा महानगर 26 पैते डाँडामा गएको पहिरोमा परि 45 वर्षीय विवेक परियारको मृत्यु भएको छ। उनको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। घटनाको समयमा घरमा 4 जना हुनुहुँदो रहेछ। पहिरो आएको थाहा पाएपछि अरू भाग्नुभयो तर उहाँले ज्वान जोगाउनु भयो। पोखरा 26 का वडा अध्यक्ष नारायण बरालले भने यता पोखराको एउटा प्रहरी चौकी नै डुबानमा परेको खबर छ। पोखरा 27 डाँडाको नाकमा रहेको इलाका प्रहरी कार्यालय डुबानमा परेको छ। 2 तले भवनमा रहेको उक्त प्रहरी चौकीमा निरन्तर वर्षातका कारण डुबानमा परेपछि स्थानान्तरण गरिएको प्रवक्ता हमालले जानकारी दिएका छन्। निरन्तर वर्षाले प्रहरी चौकीको तल्लो तला नै डुबानमा परेको छ। क्षति धेरै हुने र काम गर्न कठिनाइ हुने देखिएकाले अहिले सबै सामान माथिल्लो तलामा सारेका छौँ। उनले भने चौकी नै डुबानमा परेपछि त्यहाँ कार्यरत प्रहरी जवानहरू बाहिर निस्केर बस्न बाध्य भएका छन्। यस्तै गण्डकी प्रदेशकै तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका 4 पुलचोक बजारमा सेती नदी पनि पसेको छ। लगातारको वर्षाले सेती नदी उर्लिएर बढिएको छ। सेती र सुरौदी खोला समेत पुलचोक बजारमा पसेपछि 42 घर डुबानमा परेका छन्। वडा नम्बर 4 का 28 घर र वडा नम्बर 8 का 14 घरमा डुबान परेपछि 150 जना भन्दा बढीलाई सुरक्षित स्थानमा सारिएको छ। सेती नदी बसेर बस्ती भित्रै छिरेपछि त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। केही चौपायालाई बगाएको पनि छ। क्षतिको थप विवरण आउन बाँकी रहेको 8 का अध्यक्ष कृष्ण प्रसाद रेग्मीले बताए। स्थानीयलाई सामुदायिक भवनमा खाने बस्ने प्रबन्ध मिलाएका छौँ। सेती र सुरौदी खोलाले थप क्षति पुर्याउन सक्ने क्षेत्रका बासिन्दालाई पनि सुरक्षित रहन आग्रह गरिएको वडा अध्यक्ष रेग्मीले बताएका छन्। नेपाली सेना र प्रहरीसँगै जनप्रतिनिधि पनि डुबान परेको क्षेत्रमा खटिरहेका छन्। देशका विभिन्न स्थानमा हिजो बेलुकादेखि गएको अविरल वर्षाका कारण धनधनको क्षति भइरहेको छ। तपाईँहरू पनि आफ्नो ठाउँमा सुरक्षित रूपमा रहन हामी आग्रह गर्दछौँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।